हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु अन्डा आलुको तरकारी र अन्डा आलुमा दही राखेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। र यसको लागि मैले यहाँ लिएको छु 5वटा उसिनेको अन्डा। त्यसैगरी यहाँ लिएको छु मैले 6-7वटा जति बेबी पोटेटो, सानो खालको आलु। यस अन्डा र आलुलाई मैले बोइल गरेर अनि यसको बोक्रा निकालेर यसरी लिएको छु। र सबैभन्दा पहिला अब एउटा काँटा चम्चा लिएर म यसरी अन्डा र आलुमा यसरी प्वाल पार्दैछु। यसो गर्नु चाहिँ एकदमै जरुरी हुन्छ, किनभने मसलाहरू भित्रसम्म जान्छ र तरकारी मिठो स्वादिलो बन्छ। त्यसैगरी आलुमा पनि म प्वाल पार्दैछु यसरी। र यति गरिसकेपछि अब लागौँ स्टोभतिर। ल अब यसको लागि मैले यहाँ प्यान बसाएँ र यसमा मैले राखेँ 1 ठुलो चम्चा तेल। अब सबैभन्दा पहिला यो आलु र अन्डालाई फ्राई गर्नुपर्छ। मैले यसमा राखेँ आलु र 1/4 चम्चा बेसा राखेँ मैले। त्यसैगरी 1/4 चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। अब यसलाई यसरी चलाउँदै आलुलाई हल्का क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ। यसमा मैले राखेँ थोरै नुन। अब यसलाई चलाउँदै हल्का आलु क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ। र यतिको भएपछि अब आलुलाई झिकेँ मैले। र मैले यसमा राखेँ अन्डा। अन्डाको लागि पनि मैले राखेँ थोरै नुन। र अब अन्डालाई पनि त्यसै गरी चलाउँदै केही बेर फ्राई गर्नुपर्छ। ल अब अन्डा पनि फ्राई भइसकेको छ। अब यसलाई पनि झिकौँ। अब फेरि मैले प्यान बसाएँ र यसमा मैले राखेँ 2 ठुलो चम्चा तेल। र तेल तातेपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा, एउटा हरियो खुर्सानी। हजुरहरूलाई पिरो धेरै मनपर्छ भने खुर्सानी अलिक धेरै राख्न सक्नुहुन्छ। त्यसैगरी एउटा तेजपत्ता, र मैले यहाँ राखेँ एउटा मिडियम साइजको प्याज मसिनो गरेर काटेको। हजुरहरूले प्याजलाई पिसेर त्यसको पेस्ट बनाएर पनि लिन सक्नुहुन्छ। र प्याज यतिको भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट। चलाइदिउँ। त्यसैगरी मैले यसमा राखेँ आधा सानो चम्चा बेसा।
र मैले यहाँ लिएको छु एउटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर लिएको छु, त्यसलाई राखेँ। र यसमा मैले राखेँ थोरै नुन। अब चलाइदिउँ। अब यसलाई छोपेर टमाटर एकदमै राम्ररी गलुन्जेलसम्म यसलाई पकाउनु पर्छ। टमाटर यतिको गलेपछि अब यसमा मैले राखेँ एक सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, त्यसै गरी एक ठुलो चम्चा जिरा र धनियाँको पाउडर मिक्स गरिदिउँ। र आज म दही अन्डा करी बनाउँदैछु, त्यसैले मैले यसमा राखेँ आधा कप दही। र मैले यहाँ 6-7 जति काजुलाई पिसेर त्यसको प्युरी बनाएर लिएको छु, त्यसलाई पनि राखेँ। यसरी काजु राखेर अन्डा करी बनाउँदा एकदमै मिठो बन्छ। अब यसलाई चाहिँ मिडियम टु हाई हिटमा चलाउँदै केही बेर पकाउनु पर्छ। यो उम्लिन थालुन्जेलसम्म हामी यसलाई लगातार चलाइरहनु पर्छ। दही राखेपछि यदि चलाएनौँ भने फाट्न सक्छ दही। र यतिको भएपछि यसमा यसरी बबलहरू देखिन थालेपछि अब मैले यसमा राखेँ अघि फ्राई गरेको अन्डा र आलु। थोरै नुन थप्दैछु म फेरि आफ्नो स्वाद अनुसार, केही हरियो धनियाँको पत्ताहरू। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। र अब यति भएपछि यसमा मैले राखेँ 1 कप जति पानी। ग्रेभी आफूलाई कतिको मनपर्छ त्यही अनुसार पानी राख्नु होला हजुरहरूले। अब यसलाई छोपेर 15 मिनट जति पकाउनु पर्छ। ल अब दही अन्डा आलुको तरकारी लगभग रेडी भइसक्यो। यसमा मैले राखेँ 1/4 चम्चा गरम मसला पाउडर र राखेँ बाँकी रहेको धनियाँ पत्ता। यसलाई मिक्स गरिदिउँ। र अब यतिकै चलाउँदै खुल्लै 1-2 मिनट जति अरू पकाउँ यसलाई। र साह्रै नै मिठो दही अन्डा आलुको तरकारी चाहिँ अब सर्भ गर्नको लागि रेडी भएको छ। हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला, यो साह्रै नै मिठो हुन्छ। यसरी तयार भएको छ एकदमै मिठो दही अन्डा आलुको तरकारी। हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला, यसरी बनाउँदा एकदमै मिठो हुन्छ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको नोटिफिकेसन बेललाई पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।